स्क्रिन यता ल है। सो दाइले भनिहाल्नु हो, मेरो नाम चाहिँ युगान्तर पौडेल हो। म इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसमा चाहिँ 4th इयरमा आर्किटेक्चर पढ्दैछु। अनि हामी मध्ये धेरैजनाले चाहिँ उसमा पनि देख्यौँ होला, इन्फो सेसनमा को आएको थियौँ। अनि इन्फो सेसनमा मसँगै पनि यताउता भयो होला, कुरा भइसकेको छ होला हामी मध्ये धेरैसँग चाहिँ अगाडि होइन। ल अब त्यही भएर यहाँनिर चाहिँ सब्जेक्ट वर्ब अग्रिमेन्ट आज चाहिँ इङ्ग्लिस पढ्ने। इङ्ग्लिस भनेको चाहिँ यो एन्ट्रान्स प्रिपरेसन गर्दाखेरि अब सानो इन्ट्रोडक्सनबाटै जाउँ इङ्ग्लिसको चाहिँ। तिमीलाई यो कलरले अलिकति गाह्रो हुन्छ ल, पक्का स्क्रिन। अनि त्यसपछि ल हेर, इङ्ग्लिस चाहिँ यस्तो हुन्छ, 20 मार्क्स हुन्छ टोटलमा, 20 मार्क्सको हुन्छ इङ्ग्लिस है। 20 मार्क्समा के अरे 8 मार्क्स चाहिँ 2 मार्क्सको क्वेसन आउँछ, 2 मार्क्सको क्वेसन गरेर 4वटा 8 मार्क्सको क्वेसन आउँछ, 4 × 2 = 8 गरेर, 16 × 1 = 16 गरेर, अरू के अरे 12 × 1 = 12 गरेर क्वेसन आउँछ अरू चाहिँ है। अनि टोटलमा 20 मार्क्सको क्वेसन आउँछ। आइपुग्नेमा सबभन्दा तिमीहरूलाई सजिलो भन्ने कि अलिकति सजिलो त सजिलै हो, अहिलेसम्म नपढेको चाहिँ फेनम्सको कुरा हुन्छ। अनि त्यसपछि वर्ड स्ट्रेसको कुरा हुन्छ है। फेनम्स र वर्ड स्ट्रेस चाहिँ अलिकति गाह्रो कुरा हुन्छ यो सिलेबसमा 20 मार्क्सकोमा, कि त 2 मार्क्स कि त 1 मार्क्सको आउँछ यो चाहिँ। बाँकी सबै चाहिँ हामीले हेरिराखेका कुराहरू, जानिराखेका कुराहरू आउँछन् है इङ्ग्लिसमा चाहिँ। अनि द्याट इज वाइ इङ्ग्लिस चाहिँ 20 मार्क्सको हो। अनि इङ्ग्लिस सजिलो छ भनेर हामी सबैले ल्याङ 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 गर्छौँ, पढ्दै पढ्दैनौँ इङ्ग्लिस चाहिँ। अनि आइगई एन्ट्रान्समा ऱ्याङ्क डिटरमाइनर भनेको चाहिँ इङ्ग्लिस नै हो। तिमीहरूको के ऱ्याङ्क आउँछ, कस्तो ऱ्याङ्क आउँछ भनेर डिटरमाइन गर्ने चाहिँ इङ्ग्लिसले नै हो। किनभने पिसिएम सबैको दामी नै हुन्छ। पिसिएम भनेर घोटेर गरेको हुन्छ सबैले, सबैको राम्रो आउँछ। अनि सबैको बराबर बराबर एउटै लेभलमा आएपछि कहाँनिर पुग्छौँ हामी भनेर हेर्दाखेरि चाहिँ इङ्ग्लिसले नै डिटरमाइन गर्छ हाम्रो चाहिँ है। त्यही भएर इङ्ग्लिस भनेको पढ्नलाई सजिलो छ, सबै पढिसकेका कुराहरू, रुल्सहरू पनि यत्तिकै हेरिसकेको, एकदम सजिलो सजिलो है। र मैले भोक्याबुलरी पनि अलिअलि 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 गर्दै दिन्छु दिन चाहिँ। तर ध्यान चाहिँ दिनु पऱ्यो, मेहनत चाहिँ गर्नु पऱ्यो इङ्ग्लिसमा पनि है। साइटमा भएको क्वेसनहरू सल्भ गर्ने, नजानेको कुरा डिस्कर्डमा सोध्ने, यताउता अलिकति चाहिँ अगाडि बढाउनु पऱ्यो ल है। अब विल बी स्टार्टिङ विथ सब्जेक्ट वर्ब अग्रिमेन्ट है। काम गर्ने मान्छे, कर्ता र क्रियालाई कसरी अग्री गराएर राखिन्छ इङ्ग्लिस ल्याङ्ग्वेजमा है। इङ्ग्लिस उसमा चाहिँ कसरी राखिन्छ त भन्ने कुरा हो। बेसिक रुल है, सबभन्दा बेसिक रुल हाउ वी स्टार्ट इज a singular subject takes singular verb, whereas a plural subject takes plural verb. कति सजिलो छ यो रुलले। 90% कभर गर्छ, बाँकी 10% अरू कुरा पढ्छौँ हामी, 90% चाहिँ यही रुल लगाए सकिन्छ। अनि हामीलाई गाह्रो कुन ठाउँमा हुन्छ, सिङ्गुलर सब्जेक्ट चिन्न त हामीलाई गाह्रै हुँदैन। सी हो, बिल हो, कार हो, पछाडि एस आयो भने सिङ्गुलर सब्जेक्ट। प्लुरल अनि सिङ्गुलर भर्बको पछाडि चाहिँ एस लाग्छ के। हेर त, गोज, साइन्स, जुन कुरा चाहिँ प्लुरल जस्तो लाग्छ नि। हेर त, बिल भन्यो भने बिआइएलएलएस, बिल्स गर्यो भने प्लुरल जस्तो हुन्छ नाउनलाई भने अथवा सब्जेक्टलाई भने। भर्बलाई चाहिँ जियो गो प्लुरल हुन्छ। अनि त्यसपछि जिओइएस गोज चाहिँ सिङ्गुलर हुन्छ भर्ब चाहिँ। भर्बमा सिङ्गुलर प्लुरल पत्ता लगाउन चाहिँ अलिकति कता झुकेको जस्तो हुन्छौँ हामी, झुकिनु भएन। त्यही कुराको लागि प्लुरल भर्ब भनेको कस्तो रहेछ त हाम्रो लागि भन्दाखेरि, प्लुरल भर्ब इज समथिङ द्याट साउन्ड्स लाइक सिङ्गुलर भर्ब भनेर सम्झे पनि भयो है। अरू केही पनि होइन यस्तो केसमा गर्दाखेरि। अब है के गर्ने त भन्दाखेरि सिङ्गुलर भर्ब प्लुरल भर्ब सिङ्गुलर नाउन सब्जेक्ट लेखौँ ल। सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्टले प्लुरल भर्ब। लेख्न बिग्रिरहेछ है। प्लुरल सब्जेक्टले प्लुरल भर्ब यसरी लिएको हुन्छौँ हामीले है। अनि त्यसपछि ल हेर, द लिस्ट अफ आइटम इज अर आर अन द डेस्क। इज के हो यो ठाउँमा, सिङ्गुलर हो। आर के हो, सधैँ प्लुरल हो है। सिङ्गुलर भर्ब
प्लुरल वर्ब। द लिस्ट भन्ने बित्तिकै लिस्ट इज सिंगुलर सब्जेक्ट हो है। लिस्ट्स आर प्लुरल। लिस्ट भनेको त एउटा पेपरमा अथवा उसमा बनाएर राखेको 1 2 3 4 मल्टिपल आइटम नै भए पनि लिस्ट भनेको के हो त यो होल कुरालाई भन्छ है। यो होल कुरालाई लिस्ट भन्ने भयो क्यारे। लिस्ट इज सिंगुलर सब्जेक्ट। दिस इज द सब्जेक्ट टेक्स्ट सिंगुलर वर्ब। कति सजिलो छ यो कुरामा त टेन्सन नै छैन हामीलाई है। यही बेसिक रुलबाट चाहिँ विल बी स्टार्टिङ नै। अब यो बेसिक रुलबाट सुरु गरिसकेपछि चाहिँ हामी तल जान्छौँ अर्को रुलमा है। अर्को रुल भनेको चाहिँ के छ भन्दाखेरि अर्को रुल चाहिँ अब रुल नम्बर 1 नै भनेर दिएको छ। त्यो बेसिक रुल पछि यो रुल नम्बर 1। यो रुलमा चाहिँ धेरै झुक्किन्छौँ। एकदमै इङ्ग्लिस मैले जानेको छु भन्ने डुकुलन्टुहरू पनि यो ठाउँमा आएर चाहिँ आत्तिन्छन् है। के छ भन्दाखेरि भोलिदेखि हेरेर अफिसियली क्लास स्टार्ट हुने आजैदेखि हो है। आज मैले आएर पढाएपछि अफिसियली आजैदेखि सुरु भइदियो ल है। A subject will come before a phrase beginning with of है। सधैँ अफ भएको सेन्टेन्समा चाहिँ फ्रेज कुनै पनि ठाउँमा फ्रेज अफ भएको ठाउँमा सुरु भएको छ भने सब्जेक्ट विल कम बिफोर अफ भन्दा अगाडि नै सब्जेक्ट आइदिन्छ अरे है। सब्जेक्ट प्लस अफ प्लस डट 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 अथवा नाउन, यो पनि नाउन नै हुन सक्छ है। अनि त्यसपछि प्लस वर्ब प्लस के अरे अब्जेक्ट अथवा अब्जेक्ट भन्ने कुरा मिसिङ पनि हुन सक्छ है। वर्बको कुरा हामी सब्जेक्ट र वर्ब हेर्दैछौँ है। त्यही भएर सब्जेक्टै यतापट्टि नै सब्जेक्ट हो कि होइन फल सब्जेक्ट भनेर भनौँ यसलाई चाहिँ अलिक बाङ्गो देखिन्छ होला तर बुझिन्छ जस्तो लाग्छ। इङ्ग्लिस त म्याथ जस्तो हुँदैन यस्तो बाङ्गो भए पनि है। ल हेर सब्जेक्ट प्लस अफ प्लस नाउन प्लस वर्ब प्लस अब्जेक्ट अथवा यस्तै केसमा आउँछ लेटेन्सहरू है। द वर्ड अफ इज द कल्प्रिट इन मेनी परह्याप्स मोस्ट। कल्प्रिट भनेको के रहेछ त भन्दाखेरि कल्प्रिट भनेको चाहिँ नेपालीमा अपराधी, जसले अपराध गर्यो है। मसँग पढ्दाखेरि चाहिँ यस्तो चाहिँ टिप्दै जानु। मैले इङ्ग्लिसको के अरे यो स्लाइडमै पनि इङ्ग्लिसको अलिकति कम्प्लेक्स भन्दा नि ठिकै लेभलको सिनोनिम्सहरूमा सोध्न सक्ने मिनिङ सोध्न सक्ने वर्डहरू चाहिँ यसरी नै स्लाइडमा इन्कर्पोरेट गरेको हुन्छु। अनि यसको मिनिङ भन्दै जान्छु। मैले कुनै शब्दको मिनिङ बुझिएन स्लाइडमा लेखेको भने नि सर यो के हो भनेर सोध्न पनि पाइयो। सर भन्न अल्छी लाग्छ भने दाइ भन्न पनि पाइयो है। यो के हो भनेर सोध्न चाहिँ पाइयो। अनि त्यस पछाडि त्यो कुरा गर्छौ है त्यहाँ नि है। अनि त्यसपछि इज द कल्प्रिट इन मेनी प्लेसेस अपराधी हो। यो अफ भन्ने कुरा चाहिँ अपराधी नै हो हाम्रो लागि है। किनभने धेरैले मिस्टेक गर्छ कि यो ठाउँमा। त्यही भएर नै रुल 1 ग्रामर बुकमा यसलाई रुल सुल भनेर दिएको हुँदैन होला। मैले आइओईको लागि मात्रै भनेर यसलाई रुल 1मा लिएर आएको हो है। के छ त भन्दाखेरि हास्टी भनेको यिनीहरू चाहिँ लापरवाही गर्ने है। लापरवाही गर्ने हास्टी राइटर्स स्पिकर्स रिडर्स एन्ड लिसनर्स माइट मिस अल टु कमन मिस्टेक्स इन द फलोइङ सेन्टेन्स। बुके बुके भनेर पढ्ने यसलाई बुकेट होइन बुके। बुके अफ येलो रोजेस ल्यान्ड कलर एन्ड फ्रेग्रेन्स टु द रुम। अब यो कुरा चाहिँ हामी धेरैले मिस्टेक हो भनेर पत्ता लगाउँदैनौँ के। हेर त अ बुके अफ येलो रोजेस ल्यान्ड कलर एन्ड फ्रेग्रेन्स टु द रुम। यो केसमा ल्यान्ड भनेको प्लुरल हो। ल्यान्ड भनेको प्लुरल हो है। अनि त्यसपछि यो केसमा बुके भनेको चाहिँ के छ अनि येलो रोजेस हेर्दाखेरि यो पनि प्लुरल हो जस्तो लाग्छ है। बुके अफ येलो रोजेस ओके प्लुरल हो जस्तो लाग्छ है। तर हामी यहाँनिर हेर्छौँ फ्रेग्रेन्स भनेको बासना फ्रेग्रेन्स है बासना हो। यो भनेको चाहिँ कति मिठो बास आएको भन्ने कुरा। अ बुके अफ येलो रोजेस ल्यान्ड कलर एन्ड फ्रेग्रेन्स टु द रुम है। अ बुके अफ येलो रोजेस ल्यान्ड कलर एन्ड फ्रेग्रेन्स टु द रुम है। एउटामा ल्यान्ड छ ल्यान्ड पनि प्लुरल रोजेस पनि प्लुरल कलर के अरे ऊ जस्तो लाग्छ मिल्यो मिल्यो जस्तो लाग्छ। तर यो इनकरेक्ट हुन्छ किनभने हामीलाई यो रुलले के भन्छ त। यो रुलले के भनेको छ भन्दाखेरि अफ आउने बित्तिकै जब अफ वाला कुनै फ्रेजेस छ हेर त सब्जेक्ट प्लस अफ प्लस नाउन फल सब्जेक्ट भनेर दिएको छ।
अफ पछाडि आउने चाहिँ धेरै जसो यो फल्स सब्जेक्ट हो येलो रोजेस यो केसमा सब्जेक्ट होइन हाम्रो सब्जेक्ट चाहिँ बुके हो बुके भनेको अघिको लिस्ट जस्तै बुके भनेको के हो त फुलको गुच्छा हो है यस्तो फुलै फुल फुल त 7-8 वटा ल येलो रोजेस पहेँलो रोजै छ अरे तर सबैले एउटैमा यसरी रिबनले बाँधेर कस्तो उ गरेर दिएको हुन्छ नि त नि बुकेमा त हेर त एउटा ठुलो फुलको गुच्छा हो नि त नि यो सिंगुलर हो है यो सिंगुलर हो त्यही भएर सब्जेक्ट चाहिँ के हुन्छ त यसमा बुके हुन्छ सिंगुलर सब्जेक्ट भयो भने के अरे सिंगुलर भर्ब चाहिन्छ लेन्स इज सिंगुलर भर्ब यसरी यो कुरा चाहिँ करेक्ट हुन गयो है यो कुरा बुझ्ने जतिले यस भनेर लेखौँ च्याटमा यस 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 फ्लड आएको देख्नु पर्यो मैले खोइ ल है ल ल दामी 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 ल रोकौँ अब चाहिँ रोकौँ फेरि ल है ए प्लस भनेको भने चाहिँ समीपको क्लासमा नि पढिसके यिनीहरूले ल ठिक छ उतापट्टि गइसक्यो है ल थ्याङ्क यू अब बुझिदियो धेरै धेरै धन्यवाद है एकपटक फेरि भनौँ भन्ने कुरो गरेछ सागर भाइले ल म सानो रूपमा फेरि एकचोटि भन्छु अनि त्यसपछि सब्जेक्ट बुके हो यो केसमा यस है यो केसमा चाहिँ सब्जेक्ट बुके हो है ल हेर के भन्दाखेरि सब्जेक्ट विल कम बिफोर सधैँ अफ वाला सेन्टेन्स आयो भने अफ वाला स्टेटमेन्ट यसरी आयो भने अ बुके अफ येलो रोजेस लेन्स अथवा जेसुकै आओस् अफ वाला सेन्टेन्स आयो भने अनि पछाडि र अगाडि दुवैतिर नाउन छ भने अफको अगाडिपट्टि नि पछाडिपट्टि नि नाउन छ भने यो केसमा चाहिँ फेरि 90% अफ केसेस हो यो पनि है अर्को 10% वाला अलिक पछाडि आउँछ त्यो हेर्छौँ सधैँलाई नै सम्झे भयो यो रुलले चाहिँ तिमी सबै बिगार्ने जति चाहिँ ठाउँमा आउँछ बुके अफ येलो रोजेस बुके के भयो त अफको पछाडि पनि नाउन छ बुके पनि कलेक्टिभ नाउन हो येल्लो पनि के येल्लो त एडजेक्टिभ भयो येल्लो रोजेस भन्ने बित्तिकै नाउन हो येल्लो यत्तिकै नाउन हो हुन चाहिँ येल्लो इज नाउन तर के अरे नेम अफ कलर भयो अनि येल्लो रोजेस भन्ने बित्तिकै एडजेक्टिभको टर्ममा गयो अनि त्यसपछि एडजेक्टिभको टर्ममा गइसकेपछि येल्लो रोजेसलाई डिस्क्राइब गर्ने एडजेक्टिभ भयो होइन अनि त्यसपछि रोजेस पनि नाउन भयो यो दुईटामा कुन चाहिँ रहेछ त करेक्ट सब्जेक्ट भन्दाखेरि अफ भन्दा अगाडि आउनेलाई सधैँ सब्जेक्ट मान्ने अनि सिंगुलर सब्जेक्टको सिंगुलर इजी केही गाह्रै छैन है एकदम सजिलो छ अब हामी जान्छौँ अर्को रुलमा रुल नम्बर 2 अब रुल नम्बर 2 सुरुमा याद गर्ने त्यसपछि रुल नम्बर 3 पढाउँछु अनि रुल नम्बर 2 बिर्सिने रुल नम्बर 2 चाहिँ ए रुल नम्बर 3 सँगै जोडिएको रहेछ भनेर सम्झिनको लागि हो है त्यही भएर रुल नम्बर 2 चाहिँ सुरुमा चाहिँ सम्झिने टु सिंगुलर सब्जेक्ट two singular subjects connected by or either or neither nor right or le either or le neither nor le दुईवटा सिंगुलर सब्जेक्टलाई छुट्याएको छ भने दुईवटा सिंगुलर सब्जेक्टलाई छुट्याएको छ भने सर प्लुरल सब्जेक्ट नि म अर्को स्लाइडमा पढाउँछु है यो स्लाइडमा सिंगुलर सब्जेक्ट मात्रै है टु सिंगुलर सब्जेक्ट्स कनेक्टेड बाई अर आइदर अर नाइदर नर रिक्वायर सिंगुलर वर्ब यो पनि बेसिक रुलसँग कनेक्टेड भयो तर के छ त सिंगुलर सब्जेक्ट दुईवटा सिंगुलर सब्जेक्टलाई अरले छुट्याएको छ भने त्यसमा सिंगुलर वर्ब दुईवटा सिंगुलर सब्जेक्टलाई अरले आइदर अरले नाइदर नरले छुट्याएको छ भने त्यसमा पनि के चाहियो त सिंगुलर वर्ब नै चाहियो है ल माई आन्ट or my uncle is arriving by train today है मेरो आन्टी कि त मेरो अङ्कल कि त अथवा भनेपछि दुईजना मध्ये एकजना मात्रै आउने दुईजना मध्ये एकजना मात्रै आउने केसमा is arriving by train today है ल हेर त सिंगुलर माई आन्ट इज सिंगुलर अरले छुट्याएको छ अनि अङ्कलमा पनि सिंगुलर छ भने केले छुट्या कि कुन वाला आयो त यतापट्टि भन्दाखेरि इज अराइभिङ है सिंगुलर नै भयो है नाइदर वान है अब यस्तो यसको प्रोनाउन्सिएसन वान हुन्छ अथवा
वान हुन्छ वान अथवा वान भनेर भन्छन् होइन यसलाई भन्दाखेरि चाहिँ के हो भन्दाखेरि स्पेनिस शब्दहरू स्पेनिस अथवा मेक्सिकन ओरिजिनको शब्दहरू चाहिँ है स्पेनिस अथवा मेक्सिकनमा चाहिँ जेलाई ह भन्ने चलन चाहिँ एकदमै धेरै छ कि नै अब कहाँ देखिन्छ यस्तो कुरा भन्दा मैले किन यसरी नेपालीमा लेखेर गरिराखेको छु भन्दाखेरि अलि पछि म तिमीहरूलाई ऊ पढाउँछु फेनम्स पढाउँछु अनि त्यो बेलामा नेपाली शब्द यसरी प्रोनाउन्स गर्ने ठाउँमा यो आउँछ है भनेर देखाउँछु क्या तिमीहरूलाई अहिलेदेखि फेनम्स पढायो भने बिर्सिन्छौ ट्याक्कै 2 हप्ता 1 हप्ता बाँकी हुँदाखेरि अथवा 3 हप्ता बाँकी हुँदाखेरि मैले फेनम्स पढाउँछु स्लाइड बनाएर के अरे स्लाइड नै देखाएर त्यो केसमा नेपालीसँग कम्पेयर गर्दै यो शब्दको प्रोनाउन्सिएसन यो हो भन्दै पढाउने हो है अनि इङ्ग्लिसको प्रोनाउन्सिएसन पनि दिन्छु त्यो त्यही भएर अहिले चाहिँ धेरै जसो है हेर स्पेलिङ बिग्रियो होला तर हालपेनियो भन्छन् के अरे यस्तै हुन्छ जे नै हुन्छ सरी मैले एच लेखेँ है यो हालपेनियो भन्ने एउटा उसको नाम हुन्छ कि खुर्सानी हुन्छ कि यिनीहरूको पिरो पिरो ठिकै खालको पिरो खालको हाम्रो लामो खुर्सानी जस्तो हालपेनियो भन्छ यसलाई चाहिँ है हालपेनियो भन्छ है यो जेएलए पिएनओ भनेर हालपेनियो नै भन्छ यसलाई है अनि त्यसपछि अर्को हुन्छ हामी धेरै जसोले अब कतै रेस्टुरेन्ट गएर उ गरेको छौँ भने मोजितो होइन मोहितो हेर त स्पेनिस ओरिजिन भएका वर्डहरू धेरै जसोमा जे भन्ने आयो भने है जे भन्ने लेटर आयो भने चाहिँ त्यसको चाहिँ के हुन जाने रहेछ त भन्दाखेरि त्यसको प्रोनाउन्सिएसन चाहिँ हमा जाने रहेछ कि किन भन्दाखेरि ज प्रोनाउन्स गर्न अलिकति गाह्रो हुन्छ त्यो टङलाई उतातिरको तिनीहरूको टङलाई चाहिँ ज भन्ने कुरा प्रोनाउन्स गर्नु जवाला शब्दहरू पनि नभएको होइन हुन्छ हुन चाहिँ होइन तर ह नै भन्छ जेलाई चाहिँ मेक्सिकोमा त एक्सलाई पनि उनै गराएको हुन्छ अझै एमइएक्सआइसिओलाई मेक्सिकनहरूले मेहिको भन्छन् चाहिँ एकदम अबन्डन्ट छ कि तिनीहरूकोमा एकदमै धेरै देखिने छ कि नै के अरे ह भन्ने वर्ड चाहिँ तिनीहरूको उसमा त्यो यो लेक्सिकोलोजीमा चाहिँ अलिकति बढी नै छ है त्यही भएर मेक्सिको मेहिको भन्ने जस्तो रहेछ ए कस्तो कमजोर रहेछ नि इङ्ग्लिसमा भन्छन् बोल्न त अङ्ग्रेजी नै बोल्छन् फेरि गाइजहरू उतातिर ल है ल यस्तै हुन्छ है मेरो क्लासमा चाहिँ आँखा झिमिक्क एउटा लेसन गायब हुन्छ फेरि मेरोमा मैले त बिचबिचमा अनेक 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 पढाउँछु त्यही भएर ध्यान दिएर सुन्नु त्यस्तो नरमाइलो हुन्छ जस्तो चाहिँ लाग्दैन अरू के अरे पुरै बोरिङ मोनोटोनस हुन्छ जस्तो त लाग्दैन मेरो क्लास है अनि त्यसो मेरो क्लासमा चाहिँ अलिकति ध्यान दिएर सुन्यो भने चाहिँ त्यो 2-3वटा भनिसकेको कुराहरू छुट्छ कि फेरि है त्यही भएर झ्याप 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 सुन्नु है ल माई आन्ट अर माई अङ्कल इज अराइभिङ बाई ट्रेन टुडे singular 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 neither Juan nor Carmen is available है neither nor यो दुवै मध्ये कोही पनि छैन भन्ने कुरा गरेको हो यसमा पनि सिंगुलर यसमा पनि सिंगुलर यो पनि सिंगुलर either Kiana or Casey is helping either or neither nor or यो सबैमा सिंगुलर प्लस सिंगुलर छ भने अनि केले छुट्याएको छ त यसरी लेखौँ ल either or neither nor है अनि त्यसपछि अर नै मात्रै छ अरे ल यो ठाउँमा अर मात्रै छ अरे सिंगुलर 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 छ भने लास्टमा सिंगुलर आउँछ ट्रुथ टेबल बनाउन त आउँछ हामीलाई है यस्तो छ भने सिंगुलर नै आयो ए यस्तो हुँदैन नि त नि फेरि है आइदर यता चाहिँ यस्तो जान्छ ल जे होस् बुझ्यौ तिमीहरूले म टेबल बनाउन झुकिए पनि है म यहाँ टेबल बनाउँछु भनेर लाग्यो यता नि सिंगुलर छ यता नि सिंगुलर छ भने यसले सिंगुलर भब यसले नि सिंगुलर भब लिन्छ यता नि सिंगुलर छ भने ल है सिंगुलर नाउन अनि त्यसपछि सिंगुलर सब्जेक्ट है जे होस् बुझेको जस्तो छ जापानलाई जापान नै भन्छन् फेरि ज पनि प्रनाउन्स गर्छन् गर्न चाहिँ है ल अब रुल नम्बर 3 मा गइयो रोल नम्बर 3 ले चाहिँ के भन्छ भन्दाखेरि रुल नम्बर 3 को चाहिँ म एउटा ट्रुथ टेबल जस्तो यतापट्टि बनाउँछु है माथिको रुलसँगै कनेक्टेड हो है तर माथिको रुल पनि यसको चाहिँ सबसेट हो के यो चाहिँ यो रुल नम्बर 3 भनेको चाहिँ उवाला सेट हो
कहाँ हराउँछ ल यतिले बन्ला बन्दैन होला ल है यो सब्जेक्ट हो यसमा अनि त्यसपछि सब्जेक्ट अनि त्यसपछि कन्जङ्सन भनेर लेख्यौँ यसमा अनि त्यसपछि सब्जेक्ट अनि त्यसपछि भर्ब है यस्तो केस छ अरे अनि म यतापट्टि लेख्छु सुरुमा त्यसपछि चाहिँ उता जाउँला म बुझाउँछु अनि सिङ्गुलर अर अनि त्यसपछि सिङ्गुलर भर्ब पनि सिङ्गुलर के अरे नाइदर नर त्यसपछि यो त 20 मा त सबै एउटै नै हुन्छ ल सिङ्गुलर अनि त्यसपछि प्लुरल सिङ्गुलर प्लुरल यस्तो खालको हुन्छ है घोक्नुपर्छ होला पर्दैन कति सजिलो कुरा छ म सुरुमा सिकाउँछु यहाँनिर है कन्जङ्सन भनेको यसमा ल सुरुमा यो नि काट्दिउँ यो ठाउँमा अर आउँछ अथवा आइदर अगाडि आएर अर यता आउँछ अथवा नाइदर अगाडि आएर नर आउँछ अघिकै केस हो ल है ल यतापट्टिको टेबल छ सायद लेख्छौ भने लेखौँ है त्यस्तो लेख्न पर्छ जस्तो पनि मलाई लाग्दैन है तिमीहरू इन्जिनियरिङ पढ्नलाई लालायत गाइजहरू भएर मैले यो ठाउँमा चाहिँ अब के अरे ट्रुथ टेबल बनाएँ नि अलिकति मजाले बुझ्छौ भनेर ल है द verb in an or either or neither nor sentence agrees with the noun or pronoun closest to it कति आनन्द छ अब अघि सिङ्गुलर हुँदा सिङ्गुलर हुन्छ भनेको थियौँ यो चाहिँ यो होल रुलको सबसेट हो है सिङ्गुलर हुँदाखेरि अघि माथि सिङ्गुलरलाई अरले आइदर अरले नाइदर नरले छुट्याएको छ भने सिङ्गुलर भर्ब हुन्छ भनेर हामीले भनेको थियौँ अब रुल नम्बर 3 ले के भन्यो भन्दाखेरि द verb in an or either or neither nor sentence agrees with the noun or pronoun closest to it आफ्नो सबैभन्दा नजिक भएको प्रनाउनसँग अथवा नाउनसँग भनेको सब्जेक्ट त हो नि सब्जेक्टमा के आउँछ त नाउन अर प्रनाउन आउँछ है एको आइरहेको छ भने आफू एकचोटि बाहिर गएर भित्र छिरौँ है सायद मिल्छ होला है केशव भाइ है ल अनि त्यसपछि ल हेर के छ भन्दाखेरि एक्जाम्पलमै जाउँ नाइदर प्लेट्स प्लुरल नट द सर्भिङ बोल बाउल पनि भन्छन् बोल पनि भन्छन् है बोल नै भन्छन् धेरै जसो चाहिँ है अनि त्यसपछि यसलाई सिङ्गुलर ल हेर त यो प्लुरल छ नाइदर प्लेट्स नाइदर नटले छुट्यायो अनि त्यसपछि के छ त यसमा सर्भिङ बोल के छ त गोज टु द्याट सेल्फ भनेको यो दराज है सामान राख्ने दराज हो है सेल्फ भनेको नाइदर द प्लेट्स न द सर्भिङ बोल गोज टु द्याट सेल्फ बोलको नजिक गोज भनेको भर्ब हो भर्बको सबभन्दा नजिक के छ त सिङ्गुलर छ त्यही भएर यसमा पनि सिङ्गुलर नजिकको ल्याइदियो नाइदर द सर्भिङ बोल सिङ्गुलर त्यही कुरा यता अगाडि आयो नर द प्लेट्स प्लुरल गो अन द्याट सेल्फ प्लुरल है कति सजिलो रहेछ हेर त भर्बको सबभन्दा नजिक जुनवाला छ भर्बको सबभन्दा नजिक जुनवाला कुरा छ त्यही वाला कुरालाई चाहिँ आइदर अर नाइदर नर र अर आउँदाखेरि चाहिँ भर्बको सबभन्दा नजिक जुन नाउन अथवा प्रनाउन छ अथवा जुन सब्जेक्ट छ त्यसैको आधारमा चाहिँ सिङ्गुलर अथवा प्लुरल लेखिन्छ यहीँनिर देखियो हेर त नाइदर द प्लेट्स नट द सर्भिङ बोल गोज अन द्याट सेल्फ के छ त के सर्भिङ बोल भनेको के हो सिङ्गुलर त्यही भएर गोज पनि सिङ्गुलर नाइदर द सर्भिङ बाउल नट द प्लेट्स गो अन द्याट सेल्फ गो पनि के हो त प्लुरल हो प्लेट्स पनि प्लुरल हो एउटै सेन्टेन्स हो हेर त घुमाएर मात्रै लेखेको यताको उताको यता पारेर लेखेको छ अनि त्यो केसमा मिलिदिएको छ है यताको उताको यता पारेर अनि त्यसपछि भर्ब चेन्ज गर्दाखेरि यो ठाउँमा मिलेको छ है यो रुलले धेरै ठाउँमा काम गर्छ हामीलाई है प्रोनाउन्स पढ्दाखेरि अर्को सानो कुरा त पढि नै हाल्छौँ है कुन चाहिँ वाला प्रोनाउन युज गर्ने भनेर तर यो केसमा चाहिँ के हुन्छ त अर त्यसपछि नाइदर नर अथवा आइदर अरको पछाडि जुन आएको छ त्यही युज हुन्छ अब यहीँनिर देखिसक्यो हामीले
यसमा हेर त यी पछाडि भर्बको सबभन्दा नजिक सब्जेक्ट जुन आउँछ सिंगुलर छ भने सिंगुलर हुन्छ, प्लुरल छ भने प्लुरल हुन्छ, सिंगुलर सिंगुलर प्लुरल प्लुरल, अगाडि जेसुकै आओस् हाम्रो मतलब भयो, मतलबै भएन। केसँग रहेछ त यो पछाडि जे आयो त्यसैलाई मिरर गरिदिने रहेछ, त्यहीसँगै बस्दिने रहेछ है। अनि त्यसपछि अब यो रुल चाहिँ फेरि अलिकति गति छाडा छ, कहिलेकाहीँ ल्याङ हानिदिन्छ यो रुलले। ल हेर त, दिस रुल क्यान लिड टु बम्प्स अन द रोड। फर एक्जाम्पल, इफ आई इज वान अफ द टु अर मोर सब्जेक्ट इट कुड लिड टु अड सेन्टेन्स। फेरि आई चाहिँ एरो नै छैन, के एरोको कुरा गर्यो मैले बुझिनँ है। के अरे this rule can lead to bumps in the road. For example, if I is one of two or more subjects, like I चाहिँ एउटा अथवा त्यो एउटा भन्दा बढी सब्जेक्ट हो भने चाहिँ यसले चाहिँ अलिकति अड ग्रामेटिकली त करेक्ट तर अलिकति अड सेन्टेन्स बनाउन सक्छ। जस्तै नाइदर सी माई फ्रेन्ड्स अर नर आई, यहाँ देखेको छ होला नि मैले टिक लगाएको त, कालो कालो यो पेनले गरिरहेको कुरा एनोटेसन्स त देखिरहेको छ है। यसलाई त्यो त कसैले देखेको छ भने देखिरहेको छौ नि जस्तो लाग्यो छ मैले लेखेको जति चाहिँ। देखेको छ नि होइन, कालो इङ्कले लेखेको। ल ओके ओके डन, त्यसो भए त भइहाल्यो होइन। त्यति हो, कर्सर त छँदै छैन, मैले यहाँ पेनले मात्रै देखाइरहेको छु यो चाहिँ। ल नाइदर सी माई फ्रेन्ड्स नर आई एम गोइङ टु द फेस्टिभल, ग्रामेटिकल्ली करेक्ट हो यो सेन्टेन्स है। नाइदर सी माई फ्रेन्ड्स नर आई, अगाडि जेसुकै आओस् आईको पछाडि एम आयो, करेक्ट हो ग्रामेटिकली। तर अलिकति नमिठो सुनिन्छ यो चाहिँ। बुझेन भन्ने कुरा गर्यो, म फेरि रिपिट गर्छु। यति गरिसकेपछि पहिला यो कुरा चाहिँ रिवर्ड गर्नुपर्छ भनेर बुझ्छौ है। इफ पोसिबल इट्स बेस्ट टु रिवर्ड सच सेन्टेन्सेस ग्रामेटिकली। यो चाहिँ अब आइओईको लागि होइन, जेनरल लाइफको लागि भनेको। आइओईमा त्यस्तो कुरा त्यसरी अब हुँदैन है। के गरे, नाइदर सी आई नर माई फ्रेन्ड्स आएपछि आर हुन्छ, यो ठाउँमा प्लुरलै लिग्ला जस्तो सुनिन्छ नि त सेन्टेन्स, त्यही भएर आर राख्दिने। नभए सी माई फ्रेन्ड्स एन्ड राख्दिने। अब नाइदर अथवा नट नराखिकन सी माई फ्रेन्ड्स एन्ड आई आर नट गोइङ टु द फेस्टिभल, एन्ड वाला रुल यसपछि पढ्छौँ हामी। एन्ड वाला रुल चाहिँ है यो केसमा चाहिँ, अब यो केसमा चाहिँ ओ सबै मेटिन्छ फेरि है। ल म यति मात्रै भेट्छु, ल यति मात्रै मेट्छु। अनि त्यसपछि यो केसमा के बुझौँ भन्दाखेरि, what do we need to know, what do we need to correctly assess in this case is, के रहेछ त भन्दाखेरि awkward भनेको अप्ठ्यारो है। awkward भनेको अलिकति अप्ठ्यारो, नमिलेको के हो नमिलेको जस्तो लाग्ने कुरालाई awkward भन्छ इङ्ग्लिसमा है। AWKWARD, awkward को स्पेलिङमा दुईटा डब्लु छ है, कहिले नबिर्सिनु है। झुकिन्छ, धेरै मान्छे AWKARD मात्रै लेख्छ, त्यही भएर AWKWARD awkward है। अनि त्यसपछि नाइदर द प्लेट्स, यस्तो सेन्टेन्समा हेरौँ है, सब्जेक्ट और सब्जेक्ट अनि त्यसपछि भर्ब छ अरे है। त यस्तो हो, तिमीहरूले अब यो कुरा पनि झन् ल्याङ हुन्छ, सब्जेक्ट र सब्जेक्ट भन्यो भने यसरी नै हेर्ने। नाइदर र नरले अथवा यही ठाउँमा आइदर र अरले अथवा अरले मात्रै छुट्याएको छ अरे। केलाई त, दुईवटा नाउनलाई। कसरी, दुईवटा सब्जेक्टलाई। नाइदर द प्लेट्स नर द सर्भिङ बोल। हेर त, नाइदर द प्लेट्स नर द सर्भिङ बोल है। प्लेट्स अथवा सर्भिङ बोल है, प्लेट्स अथवा सर्भिङ बोल गोज अन द्याट सेल्फ। नाइदर द सर्भिङ बोल नर द प्लेट्स गो अन द्याट सेल्फ है। के रहेछ त्यो यो केसमा भन्दाखेरि, नाइदर नर अथवा अर्को अगाडि, अर्को पछाडिपट्टि जे आयो है त्यो पनि होइन, भर्ब छ नि यतापट्टि गोज छ अनि गो छ नि, सबभन्दा नजिक जे छ यसको नजिक जुन सब्जेक्ट छ, यसको नजिक जुन सब्जेक्ट छ त्यही अनुसार चाहिँ मात्र हामीले के लिन्छौँ त भन्दाखेरि भर्बको सिंगुलर हो कि प्लुरल हो डिटरमाइन गर्छौँ भर्ब आउने ठाउँबाट। जस्तै नाइदर द प्लेट्स नर द सर्भिङ बाउल गोज अन द्याट सेल्फ, गोज बोल सिंगुलर, गोज सिंगुलर। नाइदर द सर्भिङ बोल नर द प्लेट्स प्लुरल, गो प्लुरल। हामीलाई गाह्रो भयो त, अब यति गरेपछि गाह्रो भएन जस्तो लागेको छ। अब चाहिँ सायद बुझ्यौ जस्तो लागेको छ है। बुझेको जतिले यस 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 लेख्यौ है, नबुझे
भर्ब नजिकको सब्जेक्टहरु केही पनि हैन, भर्ब नजिकको सब्जेक्ट मात्रै हेर्दिने हो है। ल ल अब 9 बजेको जतिहरु चाहिँ हामी अब उसमा डिस्कर्डमा पनि अलिअलि गर्छौं, तर यो कुरा मैले बुझाउनै पर्दैन, तिमीहरु स्लाइड हेर्ने बित्तिकै 100% थाहा पाउँछ। मैले स्लाइड त्यहाँनिर राखिदिन्छु अनि स्लाइड हेरेर अनि त्यसपछि 2-3 वटा क्वेशन गरेपछि यस्तो जाबो कुरा रहेछ, त्यत्रो बेर लाएर पढा यार क्लासमा यसले यो लट्ठकले भन्छ तिमीहरुले। ल है तल जान्छौं रुल नम्बर 4 मा। रुल नम्बर 4 ले के भन्छ भन्दाखेरि एज अ जनरल रुल use a plural verb with 2 or more subjects when they are connected by and. Singular and singular होस् कि singular and plural होस् कि plural and singular होस् कि plural and plural होस्, जब and देख्छौं and देख्ने बित्तिकै हामीले प्लुरल सब्जेक्ट युज के अरे प्लुरल भर्ब युज गर्दिन्छौं है। प्लुरल भर्ब युज गर्दिन्छौं। अ कार सिंगुलर एन्ड अ बाइक सिंगुलर आर। अ कार सिंगुलर एन्ड अ बाइक सिंगुलर एन्ड आउने बित्तिकै प्लुरल आर माई मिन्स अफ ट्रान्सपोर्टेसन। कति सजिलो छ है, एन्डले छुट्याएको छ अरे। अनि तिमीहरू झुकिन्छौ फेरि धेरै ठाउँमा ल है, त्यो वाला क्वेशन चाहिँ तिमीहरू कति सोध्छौ अनि सधैँ झुक्याउन त्यसले पनि सोध्छ है। त्यो अलि पछाडि मैले गराउँछु, तर ल अहिले सोचेर राख्नु, त्यो रुल आज आयो भने आज, नभए अर्को जुन क्लास हुन्छ भोलि नै पढाउँछु होला मैले, भोलि अथवा पर्सि भोलि अथवा पर्सि जुन क्लास हुन्छ त्यही क्लासमा चाहिँ त्यसको रुल आज भयो भने आज है। द टिचर एन्ड हेडमास्टर, यसमा सिंगुलर लाग्छ कि प्लुरल लाग्छ है। अनि त्यसपछि द टिचर, मैले यति लेख्ने बित्तिकै तिमीहरूले बुझिसक्छौ है। यो कुरा चाहिँ लेखिराख्नु, सोधिराख्नु। अनि त्यसपछि म अर्को अलि पछाडि जाँदा एकजनालाई माइकै अन गर्न लगाउँछु ल है। ल हेर यस्तो छ, द टिचर एन्ड हेडमास्टर, द टिचर एन्ड द हेडमास्टर सिंगुलर कुनमा लाग्छ कुनमा प्लुरल लाग्छ, यो चाहिँ हेर्नु है। अराइभ अथवा के अरे अराइभ्स है। मतलब टुडे लेख्छु म, यतापट्टि टुडे भयो, अनि अप्सन चाहिँ ए र बी मात्रै दिएँ मैले। ल अझै अराइभ्स, ल ए र बी मात्रै छ। यसको चाहिँ लेख्नु, अहिले एन्सर यहाँनिर नलेखौ, आफ्नो कपीमा एन्सर लेखौ। अनि त्यसपछि अलि पछि गइसकेपछि चाहिँ यो रुल के हो भनेर ठ्याक्कै बुझिहालिन्छ त्यतिपछि है। तर अब त्यति छोडिदेऊ है। अनि एन्ड आएको ठाउँमा यो एक्सेप्सन हो, एन्डको एक्सेप्सन नै हो भन्ने होइन। अब एन्ड कुन ठाउँमा युज भएको छ यो चाहिँ आफ्नो दिमाग लगाएर गर्नुपर्ने कुरो हो यो है। अनि यो चाहिँ त्यही भयो। यो ठाउँमा चाहिँ एन्डले दुईवटालाई छुट्याएको छ भने है, म यो केसमा के भन्छु भने है, अ कार एन्ड अ बाइक भनेर नदिकन अ कार एन्ड बाइक भनेर दिएको थियो भने त्यो मान्छेले रिक्सा चलाउँछ भन्थे मैले त है। कार भनेको कुनै पनि कभर गरेर बस्ने ट्रान्सपोर्टको मिडियम हो। अनि त्यसपछि बाइक भनेको चाहिँ ऊ हो, यो साइकललाई बाइक भन्छ इङ्ग्लिसतिर ल है। साइकल जस्तो छ अरे अगाडि यो है, ल कहाँ हरायो, साइकलै हो यो। अ कार एन्ड बाइक भन्यो भने चाहिँ, अ कार एन्ड बाइक मात्रै भन्यो भने चाहिँ यसले कार र बाइकको फ्युजन भनेर जनाउँछ। एउटै कुरा हो। एन्ड पछाडि आर्टिकल छ, बाइकको अगाडि आर्टिकल खै छैन, आर्टिकल कहाँ मात्रै छ, अ मात्रै छ। अ कार एन्ड बाइक भनेको चाहिँ रिक्सा हो मेरो लागि चाहिँ है। सेन्टेन्समा एरर पक्कै भएको हो। अ कार एन्ड बाइक भनेर भन्यो भने चाहिँ रिक्सा हो, एउटै कुरा हो नि त नि। अ कार एन्ड बाइक, अ कार एन्ड अ बाइक भन्यो भने चाहिँ एउटा कार अनि एउटा बाइक हो यो भनेको चाहिँ है। अब चाहिँ सायद बुझ्यौ होला त्यो माथिको कुरा पनि है। अ कार एन्ड अ बाइक जे होस् है, एन्ड कस्तो ठाउँमा युज हुन्छ त्यो चाहिँ हेर्नु पर्यो है। अनि अ कार एन्ड अ बाइक आर माई मिन्स अफ ट्रान्सपोर्टेसन। एन्ड चाहिँ के आयो त, सिंगुलर र सिंगुलर दुईवटालाई छुट्याएको भए पनि, सिंगुलर र सिंगुलर दुईवटालाई छुट्याएको भए पनि के भयो त यो केसमा, मिन्स अफ ट्रान्सपोर्टेसन भनेर आयो है। आर आयो, प्लुरल आयो। एन्डले छुट्याएको छ भने प्लुरल है, एन्डले छुट्याएको छ भने प्लुरल। दुईवटा सब्जेक्टलाई, एउटा सब्जेक्टलाई एन्डले छुट्याएको छ भने प्लुरल होइन। अब यति भनेपछि चाहिँ 100%
त्यो अलिकति डाउट भए पनि हे यस्तै कुरा गरेको रहेछ भन्ने भइसक्यो तिमीहरूलाई है। अनि त्यसपछि ल एक्सेप्सनमा चाहिँ ब्रेकिङ एन्ड एन्टरिङ इज अगेन्स्ट द ल। ब्रेकिङ एन्ड एन्टरिङ यो त दुइटै भर्ब जस्तो देखिन्छ, तर है भर्ब जस्तो आफ्नो कपीमा एन्सर लेख्ने भनेको सरोज भाइ मलाई होइन, मलाई त एन्सर थाहा छ यार, तिमीहरूलाई बुझाउनलाई दिएको हो मैले है। ल अनि त्यसपछि त्यही पनि तिमीले सायद उल्टो लेख्यौ कि है। सरोज भाइको एन्सर चाहिँ उल्टो। ल म यहीँनिर दिइहाल। द टिचर एन्ड हेड मास्टर अराइभ्स, अराइभ्स भनेको सिङ्गुलर हो, अराइभ्स टुडे हुन्छ है। द टिचर एन्ड द हेड मास्टर अराइभ, अराइभ इज प्लुरल है। द टिचर एन्ड द हेड मास्टर एकजना हो, हेड मास्टर अर्कै हो। द टिचर एन्ड हेड मास्टर सिङ्गुलर नआउनु, एउटै मान्छे हो है। द टिचर एन्ड द हेड मास्टर, द टिचर एकजना हो, द हेड मास्टर अर्को मान्छे हो है। अनि त्यही भएर द टिचर एन्ड हेड मास्टर अराइभ्स टुडे सिङ्गुलर हो, सिङ्गुलर हो, त्यही भएर सिङ्गुलर लिन्छ है। द टिचर एन्ड द हेड मास्टर अराइभ टुडे प्लुरल हो, यो दुईवटा एन्डले छुट्याएको छ, यो रुल लागू भयो, एन्ड आयो अनि त्यसपछि दुईजना आउँछ भनेपछि चाहिँ अराइभ टुडे प्लुरल भयो है। अब चाहिँ बुझ्यौ होला ल है। त्यति भइसकेपछि यहाँ तल जान्छौँ है। यो भर्ब हो तर दे आर एक्टिङ एज सब्जेक्ट अथवा एक्टिङ एज नाउन, यिनीहरूलाई जेरन्ड भन्छ है। जेरन्ड र टु इन्फिनिटिभ्सको लागि एउटा सिङ्गल लेक्चर हुन्छ मेरो, एउटा सिङ्गल क्लासमा सघाउँछु मैले जेरन्ड र टु इन्फिनिटिभ्स चाहिँ है। त्यो वाला कुरा हो यो चाहिँ। ब्रेकिङ एन्ड एन्टरिङ इज अगेन्स्ट द ल, द बेड एन्ड ब्रेकफास्ट वाज चार्मिङ है। अब के हो भन्दाखेरि इङ्ग्लिसमा चाहिँ फेरि यो कुनै कुनै कुरा छुट्याउनै मिल्दैन कि, कुनै कुनै कुरा चाहिँ नछुट्याइकन राख्न मिल्ने खालको नाउन हुन्छ। नाउनहरूलाई चाहिँ त्यस्तोलाई चाहिँ कम्पाउन्ड नाउन भन्छन् कि इङ्ग्लिसमा चाहिँ कम्पाउन्ड नाउन। यो त कम्पाउन्ड जिरन भयो, तर अहिले कम्पाउन्ड नाउनकै रूपमा हेरौँ है। है ब्रेकिङ एन्ड एन्टरिङ, ब्रेकिङ भनेको तोड्नु, तोड्नु र छिर्नु है। कुनै पनि ठाउँमा पुलिसले नै ढोका तोड्यो भने सिआइडी त हेरेको छौँ ल, दयाले ढोका फोड्छ, ढोका फोड्ने बित्तिकै एकैछिन कुरेर भित्र झ्याप्चो हेर्दैन, ढोका फोड्छन्, झ्याप्प भित्र छिर्छन् नि, दे वोन्ट वेट राइट। ब्रेकिङ एन्ड एन्टरिङ मिन्स यु ब्रेक एन्ड यु एन्टर, एकैचोटि साइमल्टेनियसली हुन्छ दुईटा काम है, बिचमा डिले हुँदैन। ब्याङ्क लुट्न गएको छौ रे, ब्याङ्क लुट्न जाँदाखेरि तिमीले ढोका खोलेर अथवा के अरे तोडेर, ब्याङ्कको ढोका तोडेर भित्र छिर्छौ कि तोडेर भित्र को छन् भनेर हेरेर बल्ल छिर्छौ। यु ब्रेक एन्ड यु एन्टर है। ब्रेकिङ एन्ड एन्टरिङ इज अ कम्पाउन्ड नाउन। इङ्ग्लिसमा चाहिँ ब्रेकिङ एन्ड एन्टरिङलाई सँगै लेखिन्छ, एउटै कुरा मानिन्छ है। बेड एन्ड ब्रेकफास्टलाई बिएनबी पनि भन्ने गरेको पाइन्छ नेपालमा पनि। अब यसको कन्सेप्ट चाहिँ धेरै आइसक्यो बिएनबीको पनि है। होटल जस्तो ठाउँ हो, तर के हुन्छ भन्दाखेरि राति जाने सुत्ने, बिहान उठ्ने, ब्रेकफास्ट खाने अनि निस्किदिने, बेड एन्ड ब्रेकफास्ट है। यस्तो ठाउँहरूको नाम चाहिँ है। होटल भनेको यो बेड एन्ड ब्रेकफास्ट भन्यो भने होटल हो। ब्रेकफास्ट एन्ड बेड भन्यो भने चाहिँ अलिकति फेरि हुँदैन होइन। बेड एन्ड ब्रेकफास्ट नै भनेको यो इस्टाब्लिस्ड खालको नाउनहरू। अनि यो थाहा पाउनलाई के गर्नु पर्यो त, हाम्रो इङ्ग्लिस अलिकति स्ट्रङ हुनु पर्यो है। इङ्ग्लिसमा चाहिँ अलिकति हामीले मेहनत गर्नुपर्ने हुन थाल्यो है। त्यही भएर ब्रेकिङ एन्ड एन्टरिङ इज अगेन्स्ट द ल, द बेड एन्ड ब्रेकफास्ट वाज अ चार्मिङ, एन्डले नै छुट्याएको भए पनि है। इन दिस सेन्टेन्सेस ब्रेकिङ एन्ड एन्टरिङ एन्ड बेड एन्ड ब्रेकफास्ट आर कम्पाउन्ड नाउन्स। त्यही भएर कम्पाउन्ड नाउन्सलाई यसरी लिदियो, सिङ्गुलर नै लिदियो है। अनि ब्रेकिङ एन्ड एन्टरिङ, बेड एन्ड ब्रेकफास्ट जस्तो कुराहरू चाहिँ याद गरिराख्नु पर्यो, याद नै गरिराख्नु पर्यो है। ल अब यो रुल 4 पनि क्लियर छौ होला है। रुल 4 मा मैले अरूको कुरा गरेँ, यो त तिमीले बुझिहाल्छौ। अ कार एन्ड अ बाइक भनेको के रहेछ त, दुईवटा नाउनलाई छुट्याएको छ भने है। द टिचर एन्ड द हेडमास्टर वाला फेरि एकचोटि भन्यो। ल म यसमा लगेँ, ल यसलाई चाहिँ ब्ल्याक स्क्रिन लगेँ अनि ल हेर त, मान्छे नै बनाउँछु, मान्छे हो है यो, मान्छेको फिगर हो, बुझिराख है। आर्किटेक्चर पढिरहेको छ, यतिको इलस्ट्रेसन त गर्नु पर्यो है। ल अनि त्यसपछि के छ त भन्दाखेरि दुईवटा हरायो। अब त्यो ब्ल्याक स्क्रिन चाहिँ फर्किँदैन फेरि, यस्तै ल्याङ हुन्छ। ल द
टिचर एन्ड हेडमास्टर। यस्तो केस छ अरे है। अनि करेक्ट एन्सर चाहिँ के भन्दाखेरि द टिचर एन्ड हेडमास्टर भन्दाखेरि द टिचर एन्ड हेडमास्टर भन्ने बित्तिकै एउटा सिङ्गो मान्छे मात्रै हो, एउटा मान्छे मात्रै हो कि सिङ्गुलर हो कि यो भनेको चाहिँ है। द टिचर एन्ड हेडमास्टर जब भन्छौँ नि है, टुडे छ यसको पछाडि दुइटैको म अलिकति बिचमा किन यसो लेखेको छु भनेर बुझ है, बिचमा बुझ स्पेसहरू जस्तो भए पनि बुझ है। यहाँदेखि यहाँसम्म सायद देखिन्न, मैले देखेको छैन कि बिचमा लाइन तानेको चाहिँ कहाँ कहाँ पुगेछ भनेर है। ल द टिचर एन्ड हेडमास्टर डट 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 टुडे अराइभ, अनि अराइभ्स होला है, सरी फेरि हरायो यार, यो ब्ल्याक स्क्रिनले मलाई बहुत दुःख दिन्छ। जे होस् ल, द टिचर एन्ड हेडमास्टर हो यो चाहिँ द टिचर एन्ड द हेडमास्टर। अब यो केसमा के हुन्छ, द टिचर एन्ड हेडमास्टर अराइभ्स हुन्छ, अराइभ्स सिङ्गुलर हो किनभने एउटा मात्रै मान्छे छ अराइभ्स लिन्छ। द भनेर दुईवटा छुट्याएको छ भने यो दुईवटा मान्छे हो, त्यही भएर अराइभ हुन्छ, अराइभ इज प्लुरल है, अराइभ इज सिङ्गुलर। यति कुरा हो है। अहिले झुकेको लागि पनि हामी क्वेसन्सहरू 2-3वटा गर्यो भने तिमीहरूले मस्त क्लियर हुन्छौ है। साइटमा धेरै क्वेसन छ, क्ल्याम्पबुक भित्रै धेरै क्वेसन छ इङ्ग्लिसको, सब्जेक्ट वर्ब अग्रिमेन्ट गएर सुरु गर्नु थाले हुन्छ अब चाहिँ है। अनि त्यसपछि चाहिँ त्यसमा देख्न थाल्छ क्वेसनहरू है। द टिचर एन्ड हेडमास्टर भनेको एउटै मान्छे हो है। अनि त्यसपछि अ कार एन्ड अ बाइक, अ कार एन्ड अ बाइक भन्यो भने चाहिँ यो चाहिँ छुट्टै कुरा भयो कि। यो अ कार भनेको एउटा भयो, अ बाइक भनेको अर्को भयो, दुईवटा भयो नि त नि, एन्डले दुईवटालाई छुट्यायो भने प्लुरल युज भयो नि, यो सिङ्गुलर भयो भने। यसमा पनि द टिचर सिङ्गुलर हो, द हेडमास्टर पनि सिङ्गुलर हो होइन त। इफ द टु एस आर इन, if two those are in the sentence then it's two different person, if only one then it's only a person। ल त्यसरी बुझ्दा पनि भयो, आफ्नो बुझ्नको लागि चाहिँ है, पर्सनको रूपमा चाहिँ त्यसरी बुझ्दा पनि भयो है। अ कार एन्ड अ बाइकमा बाइकका युज है त्यो प्लुरल हो त। अब यसमा यो सिङ्गुलर हो, अ कार सिङ्गुलर हो, बाइक पनि सिङ्गुलर हो है। अ कार पनि सिङ्गुलर हो, बाइक पनि सिङ्गुलर हो, तर एन्ड छ नि त नि, यो दुईवटा नै हो भनेको प्लुरल भइदियो, एज अ होल चाहिँ कम्पाउन्डमा आउँदा प्लुरल भइदियो है। एन्डले छुट्याएको छ दुईवटा छुट्टा छुट्टी नाउनलाई भने प्लुरल लिदिने, एन्डले दुईवटा सिङ्गुलरलाई छुट्याएको छ भने प्लुरल लिदिने, त्यही त कुरा भयो है। एकचोटि हेरिहाल्नु, हेरेपछि बुझ्छौ कि तिमीहरूले, त्यस्तो गाह्रो छैन है। यो पनि धेरैले बुझ्यौ जस्तो लागेको छ मलाई, बुझेँ भनेर भनिदेऊ त, यस लेख्ने काम गरौँ। बुझेको छौ भने, बुझेको छैन भने त नो लेख्दा पनि भयो है। ल ल ल रोकिदिउँ। अनि त्यसपछि स्लाइडहरू हेरेर अनि आजको कुरा बुझेन भने चाहिँ अर्को क्लासमा फेरि सुरुमै सोध्दैन क्या, त्यसरी गर्दाखेरि पढ्दाखेरि हाम्रो सजिलो हुन्छ है। रोल नम्बर 5 चाहिँ दुईवटा छ, अब त्यही वाला कुरा आयो है, तर अलोङ विथ भनेर आयो अब फेरि। Sometimes the subject, रातले गरौँ है अहिलेलाई। Sometimes the subject is separated from the verb by such words as along with, as well as, besides, not, etc। यस्तो खालको वर्डले चाहिँ एसेट्रा भन्ने हैन, एटसेट्रा, ट भनेन, सेट्रा, राष्ट्र, सेट्रा, एटसेट्रा है। यसको इटिसीको प्रोनाउन्सिएसन चाहिँ एटसेट्रा भनेर गर्छौँ है हामी। स्पेलिङ यस्तो हुन्छ, इटिसिएटिआरए हुन्छ, एटसेट्रा हुन्छ है।
के अरे यसको नि ग्रिक ओरिजिन नै छ के अरे ल्याटिन होइन ग्रिक ओरिजिन छ एटसेट्राको है अनि त्यसपछि ल these words and phrases are not part of the subject यो along with as well as besides not आयो भने यिनीहरू चाहिँ part of the subject होइन है these words and phrases are not part of the subject ignore them and use a singular verb when the subject is singular the politician along with newsman is expected shortly यो न्युजम्यान आओस् नआओस् हामीलाई चाहिने के हो त पोलिटिसियन हो नि है कुनै पनि इभेन्टमा हामीलाई चाहिने के रहेछ त गेस्ट भन्नाले अब यो केसमा के चाहिन्छ त पोलिटिसियन चाहिन्छ है अलोङ विथ आयो भने यो पछाडिको भयङ्कर बिर्सिदिनु प्लुरल आयो भने त प्लुरल भइहाल्यो हामी झुकिने सिंगुलर आएको बेला हो द पोलिटिसियन्स अलोङ विथ न्युजमेन भन्यो भने आर एक्सपेक्टेड सर्टली हुन्छ हैन त्यो कुरा चाहिँ अब आरमा त कन्फ्युजन नै हुँदैन प्लुरल नै आइसकेपछि त है तर द पोलिटिसियन is expected shortly the politician along with newsmen भन्यो भने यो along with पत्रकार बोकेर आओस् कि नबोकिकन आओस् कि हामीलाई मतलब छ त छैन हामीलाई केमा मतलब छ त आउँछ रिबन काट्छ कसले त्यो राजनीतिज्ञले है पोलिटिसियन द पोलिटिसियनलाई राजनीतिज्ञ मिल्यो होला है नीति जो है राजनीतिज्ञ है अनि त्यसपछि along with the newsman भनेको न्युज पढ्ने मान्छे is expected shortly newsman ई भनेको प्लुरल हो यो फेरि अब त्यसमा नझुकिनु along with पछि सिंगुलर आओस् प्लुरल आओस् जेसुकै आओस् हामी केलाई हेर्छौँ अगाडिको हेर्छौँ है along with जस्तै as well as besides not भन्ने शब्दहरूले छुट्याएको छ भने पनि यसरी नै जान्छ है excitement as well as nervousness is the cause of a shaking excitement as well as nervousness as well as nervousness like बिर्सिदिन्छौँ हामी excitement is the main cause of our shaking newsman along with politician ल हेर अब यो केसमा चाहिँ NEWS newsman along with politician is expected shortly नै हुन्छ मैले त्यो सेन्टेन्सको सिचुएसन भनेको हैन के अलोङ विथ पछाडी जेसुकै आए इग्नोर हाल्दिने अब अलोङ विथ भन्यो भने यो केसमा चाहिँ न्युजमेन अलिकति बढी फेमस छ पोलिटिसियन तिम्रो लोकल लेभलको ओडाको अध्यक्ष सदस्य कोही होला देशभरि नचिन्ने न्युजमेन रवि लामिछाने होला अरे ल रवि लामिछाने सबैले चिनेछौँ हामीले है न्युजमेन अलोङ विथ पोलिटिसियन इज एक्सपेक्टेड तर म्यानको ठाउँमा यहाँनिर मेन भयो भने है along with मात्रै लेखेँ मैले डब्लु मात्रै लेखेँ है along with politician लेख्यो भने आर भयो फेरि किनभने न्युजम्यान त प्लुरल हो MEN प्लुरल हो MAN सिंगुलर हो थाहा छ नि हामीलाई यो कुरा त है त्यो नट भन्यो भने यही ठाउँमा द पोलिटिसियन नट विथ द न्युजम्यान इज एक्सपेक्टेड सर्टली हेर त यही केसमा पनि नट लगाइदिनु मिल्यो नि न्युजम्यानलाई नबोकेकन आउँदैछ है नट आयो भने त झन् हामीलाई सजिलै हुन्छ एउटा मात्रै हो भनेर बुझाएको भनेर बुझ्न सकिन्छ है नटमा त गाह्रै हुँदैन एक्साइटमेन्ट नट नर्भसनेस इज द कज अफ सेकिङ यसमा पनि एक्साइटमेन्ट इज द कज नट आयो भने त झन् गाह्रै हुँदैन पछाडिको होइन भनेर है अगाडिको सब्जेक्टले फरक अगाडिको सब्जेक्ट मात्रै यो अलोङ विथ एज वेल एज बिसाइड्स नट भयो भने यो अगाडिकोले यसको अगाडिको मात्रै हेर्नु पछाडिको नहेर्नु त्यति हो कुरा ल है आर वाला भन्नाले मृदुल अलिकति क्लियर गरिदियो त कुन वाला भन्दिनौ भनेको तिमीले ए न्युजम्यान र न्युजम्यान अरु केही पनि हैन न्युजमेन भनेको प्लुरल हो न्युजम्यान भनेको सिंगुलर हो के अरु केही भनेकै हैन यो अगाडि आयो भने NEWS MEN म्यानको प्लुरल के हो म्यान्स भनेर लेख्छौँ न हामीले लेख्दैनौ नि MEN मेन हो कि प्लुरल म्यानको यो सिंगुलर हो यो प्लुरल हो है त्यही भएर यो अगाडि न्युज यति मात्रै हेर होला न्युजमेन इज एक्सपेक्टेड सर्टली इनकरेक्ट हुन्छ न्युजम्यान इज एक्सपेक्टेड सर्टली अगाडि बिर्सिदियो है अगाडिको सेन्टेन्स छैन भनेर यो मात्रै हेरौँ है न्युजम्यान इज एक्सपेक्टेड सर्टली न्युजमेन ल इज एक्सपेक्टेड सर्टली अनि न्युजम्यान आर एक्सपेक्टेड सर्टली हुन्छ त्यति हो है न्युजम्यान अलोङ विथ द पोलिटिसियन
is expected shortly. Newsmen along with the politician are expected shortly. Like man is, men are. तर यो केसमा हामीलाई फरक पर्छ त सिंगुलर आए पनि प्लुरल आए पनि यो सेन्टेन्समा चाहिँ फरक पर्दैन किनभने द पोलिटिशियन along with the newsman along with आएको छ पोलिटिशियनको पुच्छर लागेर आएका हुन् यिनीहरू पोलिटिशियनसँग टाँसिएर आएका हुन् त्यही भएर बाल हुन्छ त यसमा न्युजमेन आओस् कि न्युजम्यान आओस् कि न्युज वुमेन आउन् कि न्युज वुमन आओस् कि जेसुकै आओस् हामीलाई बाल छ छैन हामी केसँग बाल छ पोलिटिशियन इज एक्सपेक्टेड सर्टली क्ल्याम्प हुकको मिनिङ भन्दैनौ क्ल्याम्प र हुक दुईवटा शब्द हो है क्ल्याम्प भनेको समातेर राख्ने है नेपालीमा ठ्याक्कै के भन्छ बिर्सिए हुक भनेको अंकुश हो हुक भनेको यस्तो खालको ट्याक्कै ल हुक भनेको त थाहा छ हामीलाई हुकले के गर्छ त हुकले पनि समाउँछ हुकले अड्काउँछ क्ल्याम्पले समातेर राख्छ जोडेर राख्छ समातेर राख्छ क्ल्याम्प हुक भनेको तिमीहरूलाई आइआई को लागि नाम निकाल्नको लागि चाहिँ पढाइमा क्ल्याम्प गरेर हुक गर्ने ठाउँ हो ल है कति भयो 8:25 भयो अझै 10 मिनेट पढाउँछु म तिमीहरूलाई है त्यसपछि parentheses are not part of the subject parenthesis भन्ने कुरा चाहिँ parenthesis भनेको हामीलाई थाहा छ कि छैन parenthesis ब्र्याकेटको तीनवटा नाम हुन्छ यसलाई parenthesis भन्छ स्मल ब्र्याकेटलाई कर्ली ब्र्याकेट छ भने ब्रेसेस भन्छौं हामी है कर्ली ब्र्याकेटलाई ब्रेसेस भन्छौं अनि त्यसपछि यसलाई बक्स ब्र्याकेट भन्छौं है बक्स अथवा स्क्वायर ब्र्याकेट भन्छौं इंग्लिशमा है यसको नाम प्यारेन्थेसिस हो यो सानोको लागि चाहिँ यो सानो ब्र्याकेट चाहिँ प्यारेन्थेसिस हो है स्मल ब्र्याकेट कर्ली ब्र्याकेट र बिग ब्र्याकेट भन्थ्यौ नि हामीले त्यो चाहिँ हैन अब त्यो वाला चाहिँ बुझ्नको लागि केटकेटी हुँदाखेरि प्यारेन्थेसिसको स्पेलिङ पनि गाह्रो थियो यत्रो सानो वाला ब्र्याकेट छ नाम चाहिँ प्यारेन्थेसिस त के किन होला जस्तो हैन त्यही भएर नलेखेको सानो हुँदाखेरि है PARENTHESES प्यारेन्थेसिस आर नट पार्ट अफ द सब्जेक्ट भनेको जो अनि ब्र्याकेटमा एनिस ट्रस्टी मट जेसुकै आओस् ब्र्याकेट भित्र वाज अलवेज वेलकम जो वाज अलवेज वेलकम तर यसमा ब्र्याकेट छैन भने चाहिँ है जो के यसमा ब्र्याकेट छैन भने चाहिँ जो एन्ड हिज ट्रस्टी मट क्यापिटल एम क्यापिटल हुन्छ है वर अलवेज वेलकम है यही कुराले ब्र्याकेटमा राख्यो भने इज हुने रे किनभने इजमा छोड्देऊ कमा छ भने अब के हुन्छ कमा छ भने आफैले बुझ्नु अब यत्रो गरिसकेपछि त कमा भयो भने प्लुरल हुन्छ कि सिंगुलर हुन्छ कि है प्लुरलले प्लुरल लिन्छ कि सिंगुलर लिन्छ कि कमाको केस चाहिँ ल मैले एन्डको केस त भन्दैछ कि कमाको केस त बुझ्नु पर्यो नि आफैले है बुझेन भने हामी डिस्कर्डमा डिस्कस गरौँ है त नि बुझेन भने चाहिँ है ल जो एन्ड हिज ट्रस्टी मट वर अलवेज वेलकम जो एन्ड हिज ट्रस्टी मट वाज अलवेज वेलकम ब्र्याकेटमा छ भने त्यसलाई बाल नदिने हामीले है ब्र्याकेट भित्र छ भने त्यसलाई बाल दिँदैनौँ है यति कुरा भयो है रुल नम्बर 6 मा ल रुल नम्बर 6 भन्दा पनि रुल नम्बर 6 अर्को पालिदेखि अहिलेको लागि चाहिँ म अब भोक्याबुलरीमा जान्छु है मेरो क्लासमा चाहिँ अलिअलि सानो कुराहरू चाहिँ दिइरहन्छु म है भोक्याबुलरी सधैँ यस्तो हुन्छ कि ल तिमीहरूलाई एक्जाममा पनि आउँछ भोक्याबुलरी पक्का म अराइभ भनेको प्लुरल अराइभ सिंगुलर दाइ कमा हुँदा प्लुरल हुन्न र त्यही कुरा म आफै बुझ भनेको मैले तिमीहरूलाई उ गर भनेको होइन अर्को ठाउँबाट स्क्रिन सेयर गर्छु ल अब रमाइलो कुरा छ कि इङ्ग्लिस फेरि अनि यस्तो कुरा चाहिँ मैले पढाएर राखेँ भने तिमीहरूलाई अलिकति उ हुन्छ पढाइराख्यो भने क्लास एकदम मोनोटोनस गइदिन्छ कि है मैले युनिक र मोस्ट युज चाहिँ यसरी दिएको छु कलेक्टिभ नाउन छ नि यसको क्वेसन आउँछ है सर क्वेसन आउँछ 4वटा पेज छ है ल हेर ग्रुप अफ टर्किजलाई हामी के भन्ने रहेछौँ टर्की भन्ने बर्ड है नोट अहिले आइहाल्छ एकैछिनमा आइहाल्छ नोट है ल वाट इज ग्रुप अफ टर्किज कल्ड कि त फ्लक अफ टर्किज भन्छौँ कि त ऱ्याफ्टर अफ टर्किज भन्छौँ हामी
टर्कीलाई। ग्रुप अफ आउल पार्लियामेन्ट भन्ने रहेछ हेर त आउल, उल्लुहरूकोलाई पार्लियामेन्ट भन्ने रहेछ, अथवा स्टेयर अफ आउल्स हेर तरे तरेको तरै गर्छ। ग्रुप अफ क्रोज कागको उसलाई चाहिँ कि त मर्डर भन्ने रहेछौँ है, कि त हवर, कि त मस्टर, कि त पार्सल है। धेरै जस्तो चाहिँ अब मर्डर अफ क्रोज भन्ने चलन छ है। रेवन भनेको काग जस्तै तर अर्को चरा हो है। अनकाइन्डनेस अफ रेवन, एन एरी अफ रेभन्स, अ कन्सपिरेसी अफ रेभन्स हेर त, कन्सपिरेसी भनेको षड्यन्त्र हो है। रेभनको ग्रुपलाई षड्यन्त्र भन्दैन रहेछ इङ्ग्लिसले है। मर्डर यिनीहरूलाई ज्यान मार्ने कुरा गर्ने रहेछ अझै क्रोजको ग्रुपलाई। ग्रुप अफ फ्रग्सलाई आर्मी अफ फ्रग्स, कोलोनी अफ फ्रग्स, नट अफ फ्रग्स, के नट है। फ्लेमिङ्गोस भनेको चाहिँ पिङ्क खालको बर्ड, नेसनल जियोग्राफिक यताउता हेरेको छौ भने चाहिँ एउटा खुट्टामा उभिरहेको पिङ्क खालको चरा हुन्छ कि यत्रो अग्लो सरस जस्तै, सरस नै ठ्याक्कै चाहिँ भन्छ कि भन्दैन है। अनि त्यसपछि एकदम लामो ठुन हुन्छ, त्यसको चाहिँ एकदम लामो अगाडिको उभिक हुन्छ है। त्यसलाई चाहिँ फ्लामिङ्गो भन्छ। फ्लामिङ्गो भन्ने चराको लागि चाहिँ स्ट्यान्ड अफ फ्लामिङ्गोस भन्ने रहेछ। फ्लामिङ्गोहरू चाहिँ पानीमा धेरै जसो उभिरहेको देखिन्छ कि भयङ्कर लामो खुट्टा लिएर है। अनि त्यसपछि ऱ्याबिटको लागि कोलोनी अफ ऱ्याबिट्स, ब्यारी अफ ऱ्याबिट्स, बिओआरवाई बरी होइन ब्यारी भनेर पढ्ने है अबदेखि, बिओआरवाई ब्यारी भनेर पढ्ने बिओआरवाईलाई है। ड्रोभ अफ ऱ्याबिट्स, वारेन अफ ऱ्याबिट्स, ऱ्याक अफ ऱ्याबिट्स है। त्यस्तै टन्नै छ, लास्टै धेरै धेरै कुराहरू पढ्छौँ हामी है। फाल्कन्सलाई कास्ट अफ फाल्कन्स भयो, अ चेन अफ बबलिङ्स भयो है। अनि त्यसपछि हमिङ बर्ड्सको लागि अ चार्म, अ च्याटरिङ, अ ड्रम, अ ट्रबलिङ अफ हमिङ बर्ड्स है। यो कुराहरू चाहिँ दिनको 10वटा 12वटा अनि 14वटा सकेसम्म हेर्ने, अनि कति सम्झिन्छौ त्यही अनुसार अगाडि बढ्ने है। अस्टेन्टेसन, प्राइड अफ पिकक्स, मस्टरिङ अफ लाइट अफ फालेङ्स अफ स्टर्क्स है। म्युटेसन अफ थ्रसेस, a bouquet, a head, a warren of peasants है। यो सबै कुराहरू चाहिँ याद गर्नु, म राखिदिन्छु। यो नोट पनि ठ्याक्कै अहिले आइहाल्छ। यो चाहिँ दिनदिनै पल्टाएर हेर्ने कुरा है। यो चाहिँ दिनदिनै। ऱ्याभन भनेको नि चरा हो। यो डिस्कर्डमा आउँछ, म डिस्कर्डमा राखिदिन्छु है है। डिस्कर्डमा राखिदिन्छु। 20 मार्क्सको हो। इङ्ग्लिस डरलाग्दो भनेर डरलाग्दो पनि छैन। म अब इङ्ग्लिस प्र्याक्टिस चाहिँ गर्नु पर्यो, इङ्ग्लिस पढ्न चाहिँ पर्यो हेर दिनकै है। दिनकै हेरिसकेपछि सजिलो हुन्छ, इङ्ग्लिसलाई एकदमै नै सजिलो हुन्छ है। फ्याल्कन पनि एउटा चरा हो, ठुलो चरा अझै, एकदम ठुलै खालको चरा हो फ्याल्कन पनि है। अनि त्यसपछि इङ्ग्लिसलाई चाहिँ तिमीहरूले अलिकति मेहनत गर्नु पर्यो है। इङ्ग्लिसलाई मेहनत कसरी गर्छौ भन्दाखेरि अब खाली टाइममा के गर्छौ तिमीहरू, मुभी नै हेरौँ बरु है, इङ्ग्लिस फिल्म्स नै हेरौँ, सिरिज नै हेरौँ है। अनि त्यसपछि सिरिज हेर्दाखेरि हामी के गरौँ, मुभी हेर्दाखेरि भन्दाखेरि इङ्ग्लिस स्पिकरले बोलेको इङ्ग्लिस चाहिँ अलिकति राम्ररी सुन्न खोजौँ है। अलिकति बुझिन्न भने सबटाइटल नै हालौँ, सबटाइटल बिना हेरेर बुझ्ने ट्राई गरौँ। कुन वर्डलाई कसरी प्रनाउन्स गरिरहेको छ है, कुन वर्डलाई कसरी प्रनाउन्स गरिरहेको छ, के गरिराखेको छ भनेर राम्ररी हेरौँ, त्यस्तो कुरा हुन्छ। अनि अब हामी ऊ हेर्छौँ रे, के अरे क्रिकेट हेर्छौँ रे है। क्रिकेट हेरिरहेको छौँ, मोस्ट कमन इन्टरटेनमेन्ट सोर्स। ए बाबा हिन्दी कमेन्ट्री किन हेर्ने त नि। म रेकर्डिङ स्टप गरिदिन्छु है।